यो फाइदा जुनसुकै क्वेसनमा अघि पनि मैले दोहोर्याएँ, फेरि एकचोटि भाइ बहिनीलाई दोहोऱ्याउँदैछु, जुनसुकै प्रश्नमा फाइदा भन्ने कुरा या बेफाइदा भन्ने कुरा सोध्यो भने सबै पक्षलाई हुने फाइदा र बेफाइदा। कुनै भाइ बहिनीले हिजो सोध्दै हुनुहुन्थ्यो ब्याङ्क ग्यारेन्टीको एलसीको फाइदा र बेफाइदा के हुन्? भाइ बहिनी हो, ब्याङ्क ग्यारेन्टी र एलसीको बेफाइदा छैनन्। सबै चिजका बेफाइदा हुन्छन् भन्नु जरुरी छैन, हैन? ब्याङ्क ग्यारेन्टी र एलसीका फाइदाहरू हामीले डिस्कस गर्यौं। हिजो चाहिँ एलसीका फाइदाहरूको कुरा गरेका थियौं भने आज हामीले ब्याङ्क जमानतका फाइदाहरूको बारेमा पनि कुरा गर्यौं। अब म एकछिन च्याट बक्समा जान्छु। बिन्दु बोहरा बहिनीले सोध्नुहुन्छ, जमानत जारी गर्नका लागि अराउन्ड के हो एनराउट गर्ने के हो यो? जमानत जारी गर्नका अनुरोध, गुड, जमानत जारी गर्नका लागि अनुरोध गर्ने जमानत जारी गर्नका लागि अनुरोध गर्ने ग्राहकमा हुनुपर्ने योग्यता के हुन्? दुईटा योग्यता मैले भने बिन्दु, जमानत जारी गर्न अनुरोध गर्ने पार्टीमा हुनुपर्ने दुईटै मात्रै योग्यता हो, तेस्रो चाहिएन तपाईलाई। एउटा उ चाहिँ के हुनु पर्यो, जोखिम विश्लेषण गर्दा न्यून जोखिम भएको या वहन गर्न सकिने जोखिम भएको व्यक्ति वा संस्था, व्यक्ति भन्नु परेन, संस्था हुनु पर्यो। ठीक। अर्को धितो दिन सक्ने क्षमता हुनु पर्यो। दुईटा मात्रै हो, तेस्रो छैन। बिन्दु र सबै साथीभाइ हो। त्यसको योग्यता के हो त? जसको पक्षमा हामी जसको नाममा हामी चाहिँ तपाईको ब्याङ्क ग्यारेन्टी जारी गर्छौं, त्यसका दुईटा योग्यता हुनु पर्यो। जोखिम विश्लेषण गर्दा सो विश्लेषणमा त्यो ठेकेदार या तपाईको रिटेलर या भन्नुस् होलसेलर खरो उत्रिनु पर्यो भने त्यसले चाहिँ धितो जमानत दिन सक्नु पर्यो, धितो दिन सक्नु पर्यो। धितो भनेको घर जग्गा पनि हुन सक्छ, पर्सनल ग्यारेन्टी पनि हुन सक्छ, कर्पोरेट ग्यारेन्टी पनि हुन सक्छ। ब्याङ्क ग्यारेन्टी र एलसी किन आवश्यक छ? अब यो त ब्याङ्क ग्यारेन्टीका फाइदा र एलसीका फाइदा हेर्नुस्, त्यही नै के हुन्? आवश्यक है। ब्याङ्क ग्यारेन्टीका फाइदाहरू नै ब्याङ्क ग्यारेन्टीको आवश्यकता हो। त्यस्तै एलसीका आवश्यकता नै के हुन्? एलसीका फाइदा हुन् भाइ बहिनी हो। यसरी सानो सानो शब्दमा धेरै कन्फ्युज नहुनुस्। जोखिम एक्सप्लेन गर्दा प्रुफहरू नि चाहिन्छ होला नि सर, भेरी गुड। अनि कति बराबर कति पर्सेन्टेज धितो हुनुपर्छ? पहिला मैले धितोको कुरा गरेँ। ब्याङ्कमा धितोको माग फरक छ। उदाहरणका लागि कृषि विकास ब्याङ्कमा कम धितो दिए पनि हुन्छ भने राष्ट्रिय वाणिज्य ब्याङ्क र नेपाल ब्याङ्कमा अत्यन्त धेरै धितो माग्छ। यो ब्याङ्कमा धितो माग्ने उसको इन्टरनल पोलिसी हो। त्यसै कारणले कृषि ब्याङ्कसँग ठुलो ब्याङ्क ग्यारेन्टीको कारोबार छ, किनभने उसलाई दिनुपर्ने धितो धेरै आवश्यक छैन। ठिक छ। अब जोखिमको एकदम जेन्युइन क्वेसन उठाउनु भएछ। जोखिमको के हुन्छ भने एउटा फर्मेट हुन्छ। प्रथम ग्रेड 1, ग्रेड 2, ग्रेड 3, ग्रेड 4 भनेर जोखिमका विभिन्न कुरा हेरिन्छ। उसको हिस्ट्री हेरिन्छ, उसको नाफा नोक्सान हिसाब हेरिन्छ, उसको ब्यालेन्स सिट हेरिन्छ, उसको पहिलाको पेमेन्ट हिस्ट्री हेरिन्छ। यसका आधारमा चारवटा क्याटेगोरीमा बाँडिन्छ, पहिलो, दोस्रो, तेस्रो, चौथो। पहिलो क्याटेगोरीको जोखिम भयो भने राम्रो, त्यो भनेको कम जोखिम, फर्स्ट क्याटेगोरीमा। सेकेन्ड क्याटेगोरीमा भयो भने पनि ओके, तेस्रो क्याटेगोरीसम्म एक्सेप्टेबल, चौथो अझ पाँचौं पनि हुन्छ कुनै कुनै ब्याङ्कको। चौथो र पाँचौं भयो भने
अनएक्सेप्टेबल भनेर भन्ने चलन छ। यो के का आधारमा हुन्छ त भन्दा फेरि तपाईको क्यारेक्टर, तपाईको ब्यालेन्स सिटहरु, तपाईको नाफा नोक्सान, तपाईको क्याश फ्लो हैन, यो चाहिँ कुरा हामी क्रेडिट म्यानेजमेन्टको क्लासमा फेरि डिटेलमा कुरा गर्छौं। फेरि सरले क्रेडिट म्यानेजमेन्टतिर लग्यो भन्नु होला, किनभने यो अहिले नै 2 लाइनमा भन्न सकिने उत्तर हैन हैन। त के कर्जा विश्लेषण किन गरिन्छ त? जोखिम कति छ भनेर थाहा पाउनलाई। के का आधारमा गरिन्छ? मोस्टली ब्यालेन्स सिटको आधार। उसको ब्यालेन्स सिट कस्तो छ, 5 वर्षको फाइनान्शियल ब्यालेन्स सिट कस्तो छ, नाफा नोक्सान कस्तो छ, क्याश फ्लो कस्तो छ, उसको पेमेन्ट हिस्ट्री कस्तो छ, ऊ ब्ल्याक लिस्टमा पर्या छ कि छैन, कुनै बैंकको पहिला नतिरेको पो छ कि, यस्ताका आधारमा चाहिँ तपाईको ग्राहकहरूलाई 4-5 वटा वर्गमा वर्गीकरण गरिन्छ। पहिलो वर्ग भनेको कम जोखिम, दोस्रो अलिकता बढी जोखिम, यसरी। र बैंकहरूले 3 वटा वर्गसम्मलाई लिन्छन्, चौथो र पाँचौंलाई नलिने चलन छ नेपालमा। यो कसले गर्यो? टोप बहादुरको राम्रो क्वेशन हो यो। टोप बहादुरले बैंकमा काम गरिसकेको छ क्या। अच्छा, अब अर्को डिफल्ट भएमा कसरी कन्ट्रोल गर्छ सर? भेरी गुड। जस्तै बैंक ग्यारेन्टी डिफल्ट भयो, कसरी? उसको कोलेट्रल हुन्छ नि, पहिला चिठी लेख्छ, तपाईले चाहिँ डिफल्ट गर्नुभयो, यति यति रुपैयाँ फाइन सहित ब्याज सहित तुरुन्त जम्मा गर्नु भनेर चिठी लेख्छ। यदि चिठी लेख्दा पनि मानेन भने उसको धितो हुन्छ नि, घर जग्गा। मोस्टली नेपालमा त घर जग्गै लिन्छौँ, घर जग्गा लिलामीमा चढाइदिन्छ। लिलामी पनि भएन, एकछिनलाई मान्नुहोस्, के गर्छ? आफै सकार गर्छ, आफ्नै नाममा ल्याउँछ घर जग्गा। यसरी कन्ट्रोल गर्छ भाइ टोप बहादुर। नेपालको सन्दर्भमा धेरै ठुलो योजनाहरू धेरै टाइमसम्म अलपत्र भएको न्युज हो। अब यो तपाईँ हाम्रो यहाँको डिस्कसन भन्दा बाहिरको कुरा हो। अब यो गर्न थाल्यो भने धेरै, अहिले नेतालाई गाली गर्नुपर्छ, अहिले कर्मचारीलाई गाली गर्नुपर्छ, बिहान बिहान किन गर्ने के गाली हैन? यो तपाईले भनेको एकदम ठिक हो भाइ बहिनीको हो, तर यो अहिले हाम्रो तपाईको विषयसँग सम्बन्धित छैन। पछि तपाईहरु बैंकमा जागिर खानुहोस्, म तपाईको अफिसमा चिया खान आउँछु, त्यतिखेर म जोडसँग यसको बारेमा भनौँला। अब यो अहिलेको हाम्रो स्कोपमा पर्दैन, यो त्यति मात्रै भनेको। कस्ता कारोबार पर्छन्? एलसी र बैंक ग्यारेन्टीमा संलग्न पक्ष भन्नु र यस्ता कारोबारहरु अन्तर्गत कस्ता कारोबार भन्नु एउटै हो। यस, एउटै हो बाबु, इट्स सेम। अर्को भेरी गुड। यो कसले सोध्यो? यो पनि, यो मान्छे पनि बैंकमा हुनुपर्छ। जुनु सेन ठकुरी साथ बैंकमा काम गर्नुहुन्छ, उहाँ सोध्नुहुन्छ। अब बैंक ग्यारेन्टी र एलसी चाहिँ कारोबार गर्यो, तर उसले भुक्तानी गरेन। त्यो एलसी त अहिलेसम्म फन्डेड कारोबार थियो नि, के त्यो फन्डेड कारोबारमा कन्भर्ट गर्नुपर्छ कि के हुन्छ भनेर सोध्नुहुन्छ? यस, फन्डेडमा हुन्छ। बैंक ग्यारेन्टी र एलसीलाई नन फन्डेड कारोबार या गैर कोषमा आधारित कारोबार यस कारण भनिएको हो, त्यसका लागि तत्काल रकमको जरुरी छैन, तर भविष्यमा सम्बन्धित पार्टी डिफल्ट भयो भने त्यसलाई एउटा फोर्स क्रेडिट अकाउन्ट भन्छन् भाइ बहिनी। अब यो कुरा गर्दै गएपछि कुरा आउँछ। फोर्स क्रेडिट अकाउन्ट क्रिएट गर्छ र त्यो क्रेडिट अकाउन्टबाट त्यो पैसा पेमेन्ट गर्छ कि कुनै हिसाबमा त खर्च गर्नुपर्छ नि, त्यसका लागि एउटा कर्जा खाता बनाउँछ आफैले बैंकले, त्यो पार्टी जसले डिफल्ट गर्यो त्यसका नाममा, अनि त्यो कर्जा खातामा खर्च गरेर सम्बन्धित व्यक्तिलाई भुक्तानी दिन्छ। जुनु तपाईको उत्तर पाउनुभयो होला मलाई आशा छ। हो, नन फन्डेड पछि गएर डिफल्ट भयो भने के फन्डेडमा परिणत हुन्छ। यसको मैले भनिसके टोप बहादुर भाइको। म स्लाइड देखाउँछु भाइ बहिनी, हो नआतिनुस्।
यो के लेख्नुभयो, कर्जा रकम त दिएको हुँदैन तर पनि कसरी कर्जा हुन्छ र बैंक ग्यारेन्टी भनिदिनु सर। यो चाहिँ त्यसैले नै यसलाई गैर कोषमा आधारित कर्जा भनेको। रकम त हुँदैन तर भविष्यमा डिफल्ट गर्यो भने हाम्रो रकम जाने प्रचुर सम्भावना हुन्छ, त्यसै कारणले यसलाई कर्जा भनेको। सुमिता बहिनी, अहिले रकम त दिँदैनौँ तर भविष्यमा डिफल्ट भयो भने हाम्रो भनेको बैंकको रकम जाने सम्भावना हुन्छ, त्यसैले यसलाई के भनेको, कर्जा भनेको। सर सीसीडी रेशियो 85 हुँदा र सीडी रेशियो 90 हुँदा कुनमा बढी पैसा इन्भेस्टमेन्ट गर्न पाउँछ? यो मैले भनेको होइन, बैंकर्स एसोसिएसनको भुवन दाहालजीले भने अनुसार 85% हुँदा बढी पैसा लगानी गर्न पाउँथे अरे, 90 हुँदा कम पायौं भनेको मैले इन्टरभ्यूमा सुनेको छु। तपाईको उत्तर यही हो सुजन बाबु, 90 हुँदा कम पायौं भन्ने बैंकर्स एसोसिएसनको भनाइ छ यो बारेमा चाहिँ। एलसी र बैंक ग्यारेन्टीको कारोबारलाई ब्यालेन्स सिटमा कसरी देखाउँछ भन्ने, सामान्यतया अरु कारोबारहरू ब्यालेन्स सिटको या सम्पत्ति साइडतिर या दायित्व साइडतिर हुन्छ। जस्तै निक्षेप भन्यो भने जहिले पनि कता हुन्छ, दायित्व टाइपतिर हुन्छ नि, दायित्वपट्टि हुन्छ नि ब्यालेन्स सिटको। कर्जा भन्यो भने के हुन्छ, एसेटतिर हुन्छ नि हैन। त्यस्तै नगद भन्यो भने कता हुन्छ, एसेटतिर हुन्छ नि। यो बैंक ग्यारेन्टी र एलसी दुवैतिर राखेर मिलाउँछ कि। 10 करोडको बैंक ग्यारेन्टी गरेछ भने बैंक ग्यारेन्टी एसेट साइडतिर पनि हुन्छ, लायबिलिटी साइडतिर पनि 10 करोडको रकम राखिदिन्छ, त्यसरी ब्यालेन्स सिटलाई मिलाउँछ। सुनिल भाइको क्वेशनको मैले उत्तर दिएँ। कमिसन कति लिन्छ? रिस्क त अर्को लोन भन्दा धेरै हुन्छ। कमिसन बैंकमा फरक हुन्छ भाइ बहिनी हो। यो चाहिँ कुनै बैंकको 0.1% देखि लिएर कुनै कुनैको प्रतिशतसम्म धेरै हुन्छ यस, तर के हुन्छ, कमी छ। त्यसमा ब्याज पाइन्छ, यसमा के पाइन्छ, कमिसन पाइन्छ हैन। मैले देखे अनुसार चाहिँ यो कमिसन दर चाहिँ तपाईको वार्षिक हुन्छ, तर यसलाई प्रोपोर्सनेटली त्रैमासिक रूपमा हिसाबमा देखाउनु पर्छ। यो चाहिँ कममा 0.1% देखि लिएर बढीमा तपाईको 1% सम्म लिएको देखिन्छ र यसमा मार्जिन रकम पनि हुन्छ अर्को। यहाँ तपाईहरुलाई त्यति उल्लेख गर्नु आवश्यक नठानेर नलेखेको हो। जस्तै 10 करोडको बैंक ग्यारेन्टी इस्यु गर्नुभयो भने 10% भनेको कति हुन्छ, 1 करोड रुपैयाँ नगदै मार्जिन पनि राख्ने कतिपय बैंकको हुन्छ। त्यो चाहिँ बिना ब्याजको पैसा हुन्छ, त्यसबाट पनि बैंकलाई फाइदा हुन्छ। ल अब मैले यो कुरा पुरा गरेँ जस्तो लाग्यो। यहाँ धेरै भाइ बहिनीले चाहिँ स्लाइडलाई एकचोटि देखाइदिनु न सुरुदेखि भनेर कयौं भाइ बहिनीले पटक पटक भन्नुभयो। म सुरुदेखिको अब एकछिन स्लाइड देखाउँछु, म देखाउँछु भनेर भनिरहेको छु। आजको स्लाइडहरू यी हुन्। हामीले बैंक जमानतको कुरा गर्यौं, म बिस्तारै देखाउँदै छु। बैंक जमानत भनेको के हो भन्ने मैले डिफिनिसन दिएँ, एउटा तपाईलाई जाँचमा लेख्ने टाइपको डिफिनिसन, जो कि यहाँदेखि यहाँसम्म छ। यो डिफिनिसन हो हैन। र त्यसपछि मैले यो भन्दा अगाडिका डिस्कसनका आधारमा पनि दुईटा कुरा बैंक ग्यारेन्टीको बारेमा भने। यो गैर कोषमा आधारित हो र के यो चाहिँ नन फन्डेड बिजनेस हो भन्ने कुरा पनि गरे। बैंक जमानतको हामीले सामान्य परिचय दियौं। त्यसपछि बैंक जमानतका अवस्थाहरू भनेर हामीले कतिवटा अवस्था
सातवटा अवस्थाको डिस्कस गर्यौं। यो चाहिँ स्टेप बाई स्टेप प्रोसेस हो भनेर कोही बहिनीले सोधिराख्नु भयो थियो। यस, यो स्टेप बाई स्टेप प्रोसेस हो। 7वटा स्टेपमा यो चल्दो रहेछ है। स्टेप बाई स्टेप बैंक जमानतका अवस्थाहरूको बारेमा हामीले कुरा गर्यौं। त्यस्तै गरी हामीले एकदम विस्तृत रूपमा कैयौं पटक दोहोर्याएर भाइ बहिनीको कोइरीलाई पनि हेरेर बैंक जमानतका प्रकारका बारेमा, बैंकका प्रकारहरू, बन्ड ग्यारेन्टी रहेछ, पर्फर्मेन्स, त्यस्तै गरी एडभान्स पेमेन्ट ग्यारेन्टी रहेछ, त्यस्तै गरी पेमेन्ट ग्यारेन्टी रहेछ। पेमेन्ट ग्यारेन्टीलाई फाइनान्शियल ग्यारेन्टी पनि भनिन्छ या वित्तीय जमानत भन्ने पनि यही हो, यहाँ लेखिनै दिएको छ। यो जमानतलाई वित्तीय जमानत पनि भनिन्छ भनेर। त्यस्तै मैले काउन्टर ग्यारेन्टी पनि धेरै सम्झाउने प्रयास गरेँ। मलाई लाग्छ अधिकांश भाइ बहिनीले सम्झिनु भयो भन्ने मलाई आशा छ। काउन्टर ग्यारेन्टीको बारेमा हामीले कुरा गर्यौं। त्यस्तै पछि गएर हामीले बैंक जमानत र प्रतिपत्रमा भएका दुईटा फरकहरूको बारेमा भन्यौं। कोही भाइ बहिनीले यो चाहिँ अलिकता देखाइदिनु न भनिराख्नु भएको छ। यो हेर्नुस्, बैंक जमानत र प्रतिपत्रमा फरक दुईटा पोइन्ट छन्, यो हामीले कुरा गर्यौं। त्यसपछि बैंक जमानतका फाइदाहरूको कुरा गर्यौं। फाइदामा चाहिँ बैंकलाई के फाइदा हुन्छ, जसको पक्षमा जमानत जारी गरिन्छ उसलाई के फाइदा हुन्छ, जसको तर्फबाट जमानत जारी गरिन्छ उसलाई के फाइदा हुन्छ। तीनवटा पार्टीज इन्भल्भ इन बैंक ग्यारेन्टी भन्यो भने तीनवटा पार्टी भयो। तीनवटा पार्टी कसलाई के फाइदा हुन्छ त्यो कुरा तीनवटा बुँदामा हामीले लेख्यौं। अब म भाइ बहिनीको कोइरी एकछिन पछि लिउँला, लेख्दै गर्नु होला। हामी अब एकछिन सम्भावित प्रश्नहरूको बारेमा कुरा गरौँ। यहाँ मैले बैंक ग्यारेन्टी र एलसीबाट सम्भावित 8वटा क्वेशनहरू तपाईहरुको समक्ष राख्दैछु। म पछि फिडब्याक एक्जाममा पनि यिनै क्वेशनहरूबाट तपाईहरुलाई सोध्छु र यिनको कुरा गरौँ। कसरी लेख्ने मैले भाइ बहिनीलाई एउटा आइडिया दिन्छु। ढिलो चाँडो तपाईले यो नोट पाइहाल्नुहुन्छ सफ्ट कपी। मैले भने जस्तै तपाईहरु त्यसलाई कट पेस्ट गरेर एउटा वर्ड डकुमेन्ट बनाउनुस्। जस्तै उदाहरणका लागि एउटा क्वेशन सोधियो, ल यो 1 नम्बर क्वेशन हेर्दै हुनुहुन्छ नि। प्रतिपत्र भन्नाले के बुझिन्छ? प्रतिपत्रमा संलग्न हुने विभिन्न पक्षको छोटकरीमा वर्णन गर्नुहोस् भन्ने एउटा क्वेशन। यही टाइपले आउँछ क्वेशन। यो आएकै क्वेशन हो कुनै सालमा। अब यो क्वेशन आयो भने भाइ बहिनीले के गर्ने त? अब सोझै प्रतिपत्रको स्लाइडमा जाने। यहाँ माथि तपाईको प्रतिपत्रको स्लाइड छ। अब पहिलो क्वेशन के छ? प्रतिपत्र भन्नाले के बुझिन्छ? सामान्य परिचय दिने हो तपाईले। यसलाई चाहिँ कपी पेस्ट गर्नुस् आफ्नो वर्ड फाइलमा। ल यति ठीक छ। पहिलो क्वेशनका लागि यसलाई कपी पेस्ट गर्नुस्, वर्डमा पेस्ट गर्नुस्। त्यो गरिसकेपछि अर्को दोस्रो पाटो छ फेरि। प्रतिपत्र कारोबारमा संलग्न पक्षहरूको वर्णन गर्नुस् भन्ने छ। दोस्रो त्यही एउटा क्वेशनको दोस्रो पाटो छ। यो कपी पेस्ट गरिसकेपछि यो भागमा जानुस्। अर्को यो प्रतिपत्र कारोबारका विभिन्न पक्षहरू, यसलाई कपी पेस्ट गर्नुस्। यहाँदेखि कति नम्बरसम्म छ? ल 5 नम्बरसम्म यसलाई पेस्ट गर्नुस्। तपाईको एन्सरको फ्रेमवर्क बन्यो। अब के गर्नुस्? यसलाई पढ्नुस् मजैसँग। पढेर अनि कपीमा लेख्नुस्। अब कपीमा लेख्नुस् अनि कतिवटा बुँदा छुट्छन् त्यसलाई फेरि कम्पेयर गर्नुस्। अब अनलाइन छ, फिजिकल क्लास छैन भने यो उपाय गर्नु हो भने तपाईको राम्रो प्रिपरेसन हुन सक्छ। किनभने पहिला यसलाई वर्डमा कपी गर्नलाई कपी पनि चाहिएन। वर्डमा कपी गरेर एउटा फाइल बनाउनुस्।
त्यसलाई पढ्नुस् अनि कपीमा लेख्नुस्, नहेरी कपीमा लेख्नुस् र तपाईको एन्सरलाई योसँग कम्पेयर गर्नुस्, के छुटेछ हेर्नुस्, छुटेको चिजलाई अर्को पटक थप्नुस्। यसरी पटक पटक जसरी हामी म्याथमा अल्जेब्रा अर्थमेटिकमा पटक पटक प्र्याक्टिस गर्छौं नि, यसरी गर्नुभयो भने तपाईको भाषा पनि सुध्रिन्छ, तपाईको ज्ञान पनि बढ्छ र परीक्षामा पनि तपाई अनावश्यक कुरा लेखिँदैन, सही कुरा लेखिन्छ। मेरो अनुभवमा कतिपय भाइ बहिनीले लाइनहरू दोहोर्याउने, लेख्नु नपर्ने लाइनहरू लेख्ने, लेख्नु पर्ने लाइन थाहा भएर पनि छुट्ने, यस्तो रोग देखिन्छ। यदि यो तरिकाले तपाईले प्रिपरेसन गर्न सक्नुभयो भने तपाईलाई फाइदा हुन सक्छ। यो मैले के को कुरा गर्ने, 1 नम्बर क्वेशनको उत्तर दिने तरिका, सम्भावित प्रश्नहरूको हामी डिस्कस गर्दै छौं। के छ त सम्भावित प्रश्न नम्बर 1 मा प्रतीतपत्र भन्नाले के बुझिन्छ, प्रतीतपत्रमा संलग्न हुने विभिन्न पक्षको छोटकरीमा वर्णन गर्नुस्। त्यस्तै दोस्रो सम्भावित क्वेशन हेरौं, प्रतीतपत्र कारोबारमा प्रयोग हुने मुख्य कागजातहरूको वर्णन गर्नुस्। बकाइदा तपाईको जाँचैमा लेख्ने टाइपको नोट यहाँ छ। अब 4-5 वटा कागज छन्, इम्पोर्टेन्ट कागज, एलसी मा हो यो प्रतीतपत्र। ल, प्रतीतपत्र कारोबारमा प्रयोग हुने कागजातहरू हेर्नुस्। यसलाई कपी पेस्ट गर्नुस्। यो सर्ट क्वेशनमा आउँछ, लङ क्वेशनमा आउँदैन किनभने धेरै छैन यो। यसलाई कट पेस्ट गर्नुस्, एउटा वर्ड फाइलमा सेभ गरेर राख्नुस्, अनि यसलाई पढ्नुस्, फेरि तपाई प्र्याक्टिस गर्नुस्। दोस्रो नम्बरको क्वेशनको उत्तर यहाँ छ। त्यस्तै तेस्रो सम्भावित क्वेशन, यी क्वेशनहरू कुनै बेला आएकै क्वेशन हुन् र आउने पनि यसैबाट हो, यसमा घुमाएर यताउता छैन। एलसी बैंक ग्यारेन्टी हाइली टेक्निकल चिज हो, यसमा घुमाएर तपाईको भ्यू दिने कुरा आउँदैन यसमा। र यो एलसी बैंक ग्यारेन्टीको उत्तर लेख्दा पृष्ठभूमि निष्कर्ष पनि लेखिराख्नु पर्दैन है, जे कन्टेन्ट हो त्यो लेख्दा हुन्छ। अब यहाँ हेर्नुस् अर्को तेस्रो क्वेशन छ, प्रतीतपत्र कारोबारको प्रक्रियाको छोटकरीमा वर्णन गर्नुस् भन्यो भने स्टेप बाइ स्टेप प्रोसेस, जुन 7-8 वटा स्टेप दिएको छ हैन, त्यो स्टेप बाइ स्टेप प्रोसेस भनेर जुन भाइ बहिनीलाई क्वेरी पनि थियो अघि मैले भनेको थिएँ, त्यो चाहिँ यसको उत्तर हो। यी 9 वटा छन्, यसका 9 वटा स्टेपमा स्टेप्स इन एलसी ट्रान्जेक्सन, एलसी कारोबारका चरणहरू, यही 9 वटा पोइन्ट नछुटाइकन लेख्नुस्। एकदम एक शब्द बढी छैन, एक शब्द कम छैन। ल, यति लेख्नुभयो भने यसलाई कट पेस्ट गर्नुस् वर्ड फाइल, अघि भने जस्तै गर्नुहोस्। त्यस्तै अर्को क्वेशन छ, अर्को क्वेशन छ, विभिन्न प्रकारका प्रतीतपत्रहरूको छोटो वर्णन गर्नुस्। माथि नोटमा दिएको छ, हिजो हामीले त्यसलाई व्यापक रूपमा वर्णन गर्यौं। त्यही हो, बैंक प्रतीतपत्र र बैंक जमानतमा के फरक छ अहिले भर्खरै हामीले कुरा गर्यौं। बैंक जमानतबाट हुने फाइदाहरू पनि अहिले भर्खरै कुरा गर्यौं। त्यही ठाउँलाई कट पेस्ट गर्नुस्, तपाईको उत्तर बन्छ हो। ठीक छ, अब म एउटा सानो टपिक सब टपिकको कुरा गर्दैछु। नेपालको अर्थतन्त्रमा विदेशी विप्रेषणको योगदान, यो भाइ बहिनीले धेरै भाइ बहिनीले भनिराखेको कुरा, पख्नुस् है, पछि कुनै बेला अलिकता टाइम लिएर भन्नुपर्छ मैले भने, र तपाईलाई ठ्याक्कै लेख्ने जति जम्मा 1.5 पेजको मात्रै छ, यो धेरै ठुलो कुरो छैन। अब हेर्नुस्, यसमा सानो एउटा कन्फ्युजन छ। त्यो कन्फ्युजनलाई दूर पारेर मात्रै म अगाडि जान्छु। नेपालको अर्थतन्त्रमा विप्रेषणको महत्त्व भन्यो भने पनि
नेपालको अर्थतन्त्रमा विदेशी विप्रेषणको योगदान भन्यो भने पनि कुरा एउटै। यो भनेको जुन हामीले विप्रेषणमा पढ्यौं नि, ड्राफ्ट, टीटी, फन्ड के अरे फ्याक्स ट्रान्सफर, स्विफ्ट ट्रान्सफर, यो पढ्यौं नि, त्यसको सोधेको होइन। यो तपाईलाई पहिला क्लियर गरिदिउँ। यो क्वेसन त आउनुपर्ने इकोनोमिक्सबाट हो, तर बैंकिङमा सोधेको छ 1 वर्ष यो क्वेसन। त्यसै कारणले मैले यो नोट बैंकिङमा राखेको छु। त यो भनेको के हो भने जुन हाम्रो दाजुभाइ दिदीबहिनीहरू विदेशतिर कोरिया, मिडल इस्ट, मलेसिया गएर पैसा पठाउनुहुन्छ नि, त्यसलाई हामी अर्थशास्त्रको भाषामा विप्रेषण, वैदेशिक विप्रेषण, अंग्रेजीमा फरेन रेमिटान्स भन्छौँ। यो भनेको चेक, ड्राफ्ट, टीटी, फन्ड ट्रान्सफर, फ्याक्स ट्रान्सफर, स्विफ्टको कुरा होइन। त्यसै कारणले मैले तपाईहरुलाई त्यहाँनेर रोकेको थिएँ। यो भनेको के हो त, सिम्पली बुझ्नलाई लेख्ने भाषा यहाँ लेखिदिएको छु, म पढेर पनि सुनाउँछु। यो भनेको चाहिँ वैदेशिक रोजगारीमा गएका नेपालीहरूले पठाउने रकम हो। नेपाल र त्यो रकमले नेपालको अर्थतन्त्रमा के योगदान दिएछ भन्ने कुरा हो। ठीक छ। अब यस्तो खालको क्वेसन आयो भने, आएको छ 1 वर्ष, नेपालको अर्थतन्त्रमा विदेशी विप्रेषणको योगदानको चर्चा गर्नुहोस् भनेर आएको छ। 5 तहलाई हो कि जस्तो लाग्छ मलाई, हैन? त्यो आयो भने अब पहिला त यहाँ मैले लेख्ने भाषा के छ त, यसरी लेख्न सुरु गर्नु पर्यो। यो वैदेशिक रोजगारी के कारणले सम्भव भयो त? किनभने संसारले चाहिँ उदार अर्थतन्त्र अपनायो। उदार अर्थतन्त्र अपनाएपछि पुँजी भो, श्रम भो, यो चाहिँ फ्रीली मुभमेन्ट गर्न खोज्यो। उदार भनेको के? जुन पनि देशको मान्छे जुनसुकै ठाउँमा गएर काम गर्न सक्ने, जुन पनि देशको पुँजी जुनसुकै देशमा गएर परिचालित हुन सक्ने, नियम कानुन अलि लुज हुने, त्यस्तो कुरालाई उदारीकरण भने हो नि, आर्थिक उदारीकरण, हैन? अब यहाँ मैले लेखेको छु नोटमा, विश्वले अवलम्बन गरेको आर्थिक उदारीकरणको नीति तथा भूमण्डलीकरणको कारणले, भूमण्डलीकरण भनेको ग्लोबलाइजेसन हो भाइ बहिनी, लिबरलाइजेसन र ग्लोबलाइजेसन, हैन? ठुलो संख्यामा नेपाली युवा युवतीहरू वैदेशिक रोजगारीमा गएका छन्। के का कारणले रहेछ? एउटा भूमण्डलीकरण, अर्को चाहिँ उदारीकरणको कारणले जान पाए। हाम्रो पालासम्म त जान धेरै गाह्रो थियो। विदेश जाने भनेको एकदम युनिभर्सिटी टप गर्यो भने स्कलरशिप पाएर पढ्न जाने मात्रै हो। व्यापार व्यवसाय घुम्न थाइल्यान्डै जानु पनि महाभारत थियो। यहाँ काठमाडौँका केही अहिले भने जस्तो शासक वर्गका मान्छे मात्रै जान पाउँथे, पासपोर्टै इस्यु हुँदैन थियो। तर के का कारणले? जब लिबरलाइजेसन र ग्लोबलाइजेसन भयो, मान्छेको मुभमेन्ट भयो, त्यसका कारणले नेपाली युवा तथा युवतीहरू वैदेशिक रोजगारीमा रहेका छन्। नेपालको अर्थतन्त्रमा विदेशी विप्रेषणको सकारात्मक तथा नकारात्मक योगदान रहेको छ। यहाँ चाहिँ सकारात्मक र नकारात्मक दुईटै रहेछ। यो केसमा चाहिँ कुनै कुनै केसमा सकारात्मक मात्रै हुन्छ, कुनै केसमा नकारात्मक मात्रै पनि हुन्छ। ठीक छ। त यो वैदेशिक विप्रेषणको योगदान चाहिँ सकारात्मक पनि रहेछ, नकारात्मक पनि केही पोइन्ट रहेछ, जो कि हामी अहिले एकछिनमा कुरा गर्छौँ। सकारात्मक प्रभाव निम्नानुसार छन्। पोजिटिभ इम्प्याक्ट, सकारात्मक प्रभाव चाहिँ यी रहेछन्। यो यसको डाटा, रिसेन्ट डाटा भेटिँदैन भाइ बहिनी हो। नेपालको दुर्भाग्य नै यही छ। हामीले अलि अगाडिको मैले एउटा रिसर्च पेपरमा भेटेको यो डाटा हो। टियुको एउटा प्रोफेसरले गर्नुभएको रिसर्च पेपरमा मुस्किलले मैले यो डाटा भेट्टाएको थिएँ र यो पुरानो डाटा छ। नयाँ डाटा यो अभाइलेबल छैन। अब नयाँ डाटा अब अभाइलेबल छैन भने जे छ त्यसका आधारमा गर्नु पर्यो। के योगदान छ त भन्दा कुल ग्राहस्थ उत्पादनमा योगदान, जीडीपी भन्छौँ नि, ग्रस डोमेस्टिक प्रोडक्सन, त्यसमा के योगदान छ त भन्दा नेपालको कुल ग्राहस्थ उत्पादनमा विदेशी विप्रेषणलाई झन्डै 30% योगदान रहेको छ। जुन टोटल जीडीपी छ त्यो मध्ये 30% चाहिँ यो वैदेशिक रेमिटान्सको रहेछ। सन् 2015 मा यो योगदान सबैभन्दा बढी 31.5 थियो र अहिले पनि लगभग 30 को हाराहारीमा छ भन्ने अनुमान गरिएको छ। अहिले यो
कङ्क्रिट डाटा होइन, कङ्क्रिट डाटा 15 को हो, आजभन्दा 5-6 वर्ष अगाडिको। त्यहाँ चाहिँ के थियो भने 31.5% भएको चाहिँ उहाँले रिसर्चै गरेर देख्नु भएको छ। र अहिले पनि भनाइ अनुसार चाहिँ 30% को हाराहारीमा जीडीपी को चाहिँ तपाईको वैदेशिक रेमिटान्सको छ भनेर ठुलठुला विद्वानहरूले भाषण गर्दा सुन्छौँ। उहाँका पेपरहरू निक्लिँदैनन्, भाषण गर्दा सुन्छौँ, त्यसैलाई अब हामीले आधार मान्यौँ। तर जीडीपीमा योगदान रहेछ त्यसको कति 30%। त्यस्तै गरिबी निवारणमा के छ त योगदान। नेपालको गरिबी निवारणमा वैदेशिक विप्रेषणको ठुलो योगदान रहेको छ। सन् 1995 मा 42% जनसङ्ख्या गरिबीको रेखा मुनि रहेकोमा हाल करिब 20% मा रहेको छ। यस अवधिमा विदेशी विप्रेषणमा वृद्धि भएकोले क्रमशः गरिबी घटेको छ। यो त हामीले आफैले पनि महसुस गरेको कुरा हो। राम्रो सर्ट लाउन नपाउने मान्छेलाई वैदेशिक रोजगारीमा गएको कारणले राम्रो लुगा लाउन पायो, खाद्यान्न फुड सेक्युरिटी नभएका ठाउँमा मान्छेहरूले चामल दाल खान पाए हैन। र एउटा डाटाले नै भन्छ नेपालमा चाहिँ 1995 मा टोटल पपुलेसनको 42% चाहिँ गरिबीको रेखा मुनि थियो भने हाल आएर यो कति छ 20 भनिएको छ। अझै यो केही वर्षमा घटेर 16 को हाराहारीमा छ भनिएको छ। तर कङ्क्रिट डाटा नभएको हुनाले मैले यहाँ लेखेको छैन, 20% लेखेको छ। त यसले गरिबी निवारणमा पनि के गरेछ योगदान गरेको रहेछ। त्यस्तै विदेशी मुद्राको प्रमुख स्रोत यदि यो वैदेशिक रोजगारीको रकम नआउने हो भने हाम्रो औषधि पनि आउने थिएन भाइ बहिनी, कोभिडको भ्याक्सिन पनि आउने थिएन। हाम्रा काठमाडौँका नेपालका सम्भ्रान्त व्यक्ति अस्ट्रेलिया अमेरिका मेरो छोरो छ पढ्न पठाएछु भन्छन् नि, तिनका कुरा पनि सकिन्थे। त्यहाँ नेपाली पैसा दिएर हुँदैन, चाहियो डलर, स्टर्लिङ पाउन्ड चाहियो, युरो चाहियो। यो कहाँबाट आउँछ त नेपालमा? काठमाडौँको घर बेचेर आउँदैन, त्यो आउँछ कहाँबाट? वैदेशिक रोजगारीबाट आएछ। यहाँबाट अमेरिका गए भनेका अमेरिकामा डाक्टर इन्जिनियर भएका मान्छेले डलर 1 पैसा पठाउने हैन, उले उतै घर बनाउँछ, उतै छोराछोरी पढाउँछ। डलर कहाँ आउँछ त नेपालमा? मध्यपूर्वबाट आउँछ, साउदी अरेबियाबाट आउँछ, तपाईको कतारबाट आउँछ, दुबई युएईबाट आउँछ, दक्षिण कोरियाबाट आउँछ, मलेसियाबाट आउँछ। त त्यो त्यस्ता भाइ बहिनी त्यस्ता दाजुभाइहरूको दिदीबहिनीहरूको पैसा हो। नेपालको जुन हामी प्लेन चढेर कहिले थाइल्यान्ड कहिले अस्ट्रेलियातिर घुम्न जान्छौँ नि, त्यसमा चाहिँ ती दाजुभाइ दिदीबहिनीहरूको ठुलो योगदान रहेको छ। के विदेशी मुद्राको प्रमुख स्रोत नै यही हो नेपालमा। नेपालबाट के त्यति ठुलो एक्सपोर्ट हुँदैन, एक्सपोर्ट भयो भने इन्डिया हुन्छ, इन्डियाबाट भारु पाइन्छ, डलर पाइँदैन। त प्रमुख स्रोत के रहेछ त नेपालको? पहिला पहिला चाहिँ ऋण थियो, अनुदान थियो, अहिले आएर के छ? त्यसरी हाम्रा दिदीबहिनी दाजुभाइहरूले वैदेशिक रोजगारीबाट पठाएको जुन विदेशी मुद्रा हो त्यो नै हाम्रो विदेशी मुद्राको प्रमुख स्रोत रहेछ। त्यो अर्को सकारात्मक पक्ष रहेछ। अर्को चौथो सकारात्मक पक्ष पुँजी निर्माणमा। पुँजी निर्माण विदेशी विप्रेषणबाट प्राप्त रकमलाई उपभोगतर्फ कम र लगानीतर्फ बढी प्रयोग गर्न सकेमा यसले पुँजी निर्माणमा सहयोग गर्छ। यदि त्यसरी आएको जुन रकम हो त्यसलाई चाहिँ कन्जम्सन उपभोगतिर चाहिँ कम, व्यापार व्यवसायतिर लगायौँ, लगानीतिर लगायौँ भने त्यसले पुँजी निर्माणमा पनि योगदान दिने रहेछ। यस्तै मानवीय जीवन स्तरमा वृद्धि। नेपालीको जुन हाम्रो जीवन स्तर छ, जो हामी बाइक चढेर हिँडेका छौँ या गाडी चढेर हिँडेका छौँ भाइ बहिनी हो, त्यो उहाँहरूले कमाएको विदेशी मुद्राबाट आएको। हामीले कमाएको तलब भत्ताबाट आउँदैन, नेपाली पैसाबाट गाडी आउँदैन। यहाँ पो नेपाली पैसा तिर्छौँ त अल्टिमेटली भुक्तानी केमा दिनुपर्छ? डलरमा। त्यो कसले दिन्छ? नेपाल राष्ट्र ब्याङ्कले दिन्छ, ती इम्पोर्टर कम्पनीहरूलाई। त्यसैले जीवन स्तरमा सुधार हुनुमा पनि वैदेशिक तपाईको वैदेशिक रोजगारीको या वैदेशिक विप्रेषणको महत्त्वपूर्ण भूमिका रहेछ। अब यसका केही नकारात्मक पक्ष पनि छन् फेरि। अब नकारात्मक पक्षलाई 3 वटा भागमा मैले मानेको छु। वैदेशिक विप्रेषणका निम्नलिखित नकारात्मक पक्ष रहेका छन्।
एउटा कुल ग्राहस्थ उत्पादनमा कृषि तथा वन क्षेत्रको घट्दो योगदान। पहिला पहिला वैदेशिक रोजगारीमा जाने दाजुभाइ दिदीबहिनी कृषि क्षेत्रमा काम गर्नुहुन्थ्यो, खेतमा काम गर्नुहुन्थ्यो, वनमा काम गर्नुहुन्थ्यो र खेतहरू बाँझा थिएनन्। अहिले के छ, उहाँहरू सबै वैदेशिक रोजगारीमा जानुभयो, खेतहरू बारीहरू पहाडतिर सबै बाँझा छन्। त्यसले के गरेको छ त नकारात्मक असर दियो। त्यस्तै अर्को नकारात्मक असर आवश्यक श्रम शक्तिको अभाव। हाम्रो यहाँबाट गएर मलेसिया दुबईमा दुःख गर्ने, नेपालमा प्लम्बर नपाएर बिजोग छ। तपाईहरुले पनि गर्नुभयो होला अनुभव। बिजुली बनाउने मिस्त्री छैन नेपालमा, कृषिमा काम गर्ने मान्छे पाइँदैन, बंगलादेशबाट लुकी लुकी मान्छेहरू आइरहेको छ हैन। यो पनि एउटा नकारात्मक प्रभाव हो अर्थतन्त्रमा वैदेशिक रेमिटेन्स। अर्को तेस्रो उपभोक्तावादी संस्कृतिको तीव्र विकास। आवश्यक चीज त लिने हो, तर यो वैदेशिक रेमिटेन्सबाट आएको पैसाले पहिला 3टा पोइन्ट हुन्थ्यो ले पुग्थ्यो छोरालाई भने अब 10वटा पोइन्ट चाहियो। छोरी साइकलबाट स्कुल कलेज जान्थिन् भने अब स्कुटर चाहियो। श्रीमती घरमै कपाल कोर्थिन् भने अब ब्युटी पार्लर जानु पर्यो। यस्तो उपभोक्तावादी संस्कृति भन्छ त्यसलाई, जो कि हाम्रो वास्तविक आवश्यकता होइन। जस्तै पेटभरि खान पाउनु हाम्रो वास्तविक आवश्यकता हो। चिसोमा चिसो नहुने गरी कपडा लाउन पाउनु वास्तविक आवश्यकता हो। जुत्ता मोजा लाउनु वास्तविक आवश्यकता हो। तर 2टा ज्याकेट हुने ठाउँमा 10वटा ज्याकेट गर्यो भने के भयो? उपभोक्तावादी। हाम्रो कलेज चाहिँ 2 किलोमिटर भित्र छ, भाइ बहिनीलाई बाइकै चाहियो, साइकलले चल्थ्यो। त्यो के हो? उपभोक्तावादी। अझ के, फलानु साथीको यति उचालिएको बाइक छ, मलाई त्योभन्दा बढी उचालिएको पुच्छर उचालिएको चाहियो भन्छन्। त्यो के कारणले भयो? उपभोक्तावादी संस्कृति भयो। गाउँघरमा सामान्य महिला हुनुहुन्थ्यो, एकदम भद्र महिला, अब यहाँ चाहिँ सहरमा वैदेशिक रोजगारीको पैसा पाएपछि 7 या 15 दिनमा ब्युटी पार्लर नगएपछि अनुहार चिलाउन थालिहाल्छ। यो के हो? उपभोक्तावादी संस्कृति भनेको हाम्रो शारीरिक र मानसिक वास्तविक आवश्यकता भन्दा बढी सरसामान सेवा प्रयोग गर्ने लालसा, यसलाई के भन्छ? उपभोक्तावादी संस्कृति भन्छ। यसको चाहिँ तीव्र विकास भएको छ। त्यसको प्रमुख कारण चाहिँ के हो? वैदेशिक रोजगारी हो भाइ बहिनी हो। यसका धेरै सकारात्मक पक्ष छन्। यहाँ मैले अहिले देख्दैछु स्क्रिनमा 248 जना भाइ बहिनी हुनुहुन्छ। म भन्न सक्छु कि यी मध्ये आधा भाइ बहिनी चाहिँ वैदेशिक रोजगारीको पैसा खर्च गरेर यहाँ आउनुभएछ, आधा जति चाहिँ। भनेपछि ठुलो महत्त्व छ यसको। र यसका केही ठुलो महत्त्व छ, तर केही नकारात्मक पक्ष पनि छ। र हामीले गर्नु के पर्यो? अन्तिममा नकारात्मक पक्षलाई कम गर्ने, सकारात्मक पक्षलाई बढाउने। जस्तै बहिनी भाइहरूले बाइकको खर्च कम गर्ने, स्कुटीको खर्च कम गर्ने, 3टा 4वटा ज्याकेटले काम चलाउने 10वटा ज्याकेट नगर्ने, 2 महिनामा मात्रै ब्युटी पार्लर जाने, 7-7 दिनमा नजाने। त्यो पैसा के गर्ने त? भाइ बहिनीहरू इन्जिनियर बन्न प्रयोग गर्ने, डाक्टर बन्न प्रयोग गर्ने, अनि आर्मी बन्न प्रयोग गर्ने, पुलिस बन्न प्रयोग गर्ने। यस्तो सकारात्मक काममा लगायौं भने वैदेश घर किन्ने, जग्गा किन्ने, राम्रो स्वस्थकर खाना खाने काममा लगायौं भने वैदेशिक रोजगारीबाट आएको विप्रेषणले सकारात्मक असर पार्छ। यदि हामी यी 3टा पोइन्ट जस्तो काम गर्न थाल्यौं भने वैदेशिक रोजगारीबाट आएको पैसाको कुनै काम छैन। त्यसले उल्टै के गर्छ? हामीलाई हानि पुर्याउँछ। त यो एउटा सानो टपिक थियो भाइ बहिनी हो। यो सिलेबसमा त छैन, तर एउटा क्वेसन आएको छ, त्यही कारणले यो नोट मैले यहाँ राखिदिएको छु। अब म एकैछिन, धेरै लिन्न, कति भाइ बहिनी काममा जाने बेला भयो होला, म एकैछिन 1-2वटा क्वेरी रहेछ भने लिन्छु, त्यसपछि म बन्द गर्छु। बैंकिङ प्रणालीबाट मात्र विप्रेषण भित्र्याउन के उपाय अवलम्बन गर्नु पर्ला भन्नुहुन्छ? यसका लागि बैंकको सहज पहुँच हुनु पर्यो, उहाँहरूलाई सचेतना कार्यक्रम दिनु पर्यो जो वैदेशिक रोजगारीमा छन् हैन। बैंकको उपलब्धता हुनु पर्यो, बैंकले सजिलै त्यो रकम पुर्याइदिन सक्ने व्यवस्था हुनु पर्यो, सरकारको नियम कानुन कडा हुनु पर्यो, पेरलल इकोनोमी जुन हुन्डी आदि इत्यादिलाई प्रोत्साहित गर्नु भएन,
नियम कानुन छ तर हुन्डीवाला नै प्रमुख राजनीतिक सल्लाहकार छ नेपालमा। त्यस्तो खालको हुनु भएन। सर आज यति गरौँ भन्नुहुन्छ, विकास छेत्री बाबुलाई ढिलो भयो, ठिकै छ, भरे पनि मेरै क्लास छ, भरे पनि केही क्वेरी भयो भने गर्न सकिन्छ। अब यो चाहिँ कतिखेर कति भाइ बहिनीलाई अफिस जाने पनि बेला होला, कतिपय जागिरमा पनि हुनुहुन्छ होला। थ्याङ्क यू भेरी मच फर टुडे। अहिलेलाई यति गरौँ, भरे साँझ फेरि भेटौँला। ल अहिलेलाई मैले बन्द गरिदिएँ, भाइ बहिनीलाई ढिलो पनि भइसकेको छ। ल हेलो वेबले सुन्दै हुनुहुन्छ? ल मैले क्लास सकेँ है भाइ जोशी भाइ। हेलो सकिएको हजुरलाई? हजुर क्लास सकियो है बाबु? ल थ्याङ्क यू। होस्ट कुनबाट गरे? त बेलुका ब्याङ्किङकै क्लास हुन्छ है तपाईँहरूको 6:30 बजे है? ओके।